আমি আপনাদের মাঝে বিশ্বাস করলাম জেলকাটি কাল কোঠারিহরুমা সুরজপুরা দেখি যে কা কা কাতলি কতটা কতটা কাণ্ডহরুমা সংসারই সংসারই কেউকেই দুঃখ ভোগেকা কেউকেই সংঘর্ষ ভোগেকা কেউকেই লাচ্ছি দিয়ে আগার জীবন সমাজ ভয়কা জবানি দিয়েকা ভন্ডাখেরি Eso va a ser.
निर्माण गर्नको लागि उदार अर्थतन्त्र समाजवादी लक्ष्य हासिल गर्नको लागि उदार अर्थतन्त्रको सुरुवात गिरिजा बाबुको नेतृत्वमा सुरु भयो। उहाँ आधुनिक नेपालको मोडर्नाइजर हुनुहुन्थ्यो। बिपीको समयमा थोरै समय थियो समाजवादको लागि एउटा सामन्तवादी सत्ता उहाँको समयमा समाप्त भयो र गिरिजा बाबुको समयमा एउटा नेपालको अर्थव्यवस्थालाई आधुनिकतातर्फ लाने सुरुवात गिरिजा बाबुको सुरुमा सुरु भयो, उहाँको नेतृत्वमा सुरु भयो। त्यसै भएर म भन्छु आधुनिक नेपालको मोडर्नाइजर गिरिजा प्रसाद कोइराला हुनुहुन्छ, हाम्रो नेता हुनुहुन्छ, त्यो हामीले सुरु गरेको। हिजो जसले हाम्रो नीतिको आलोचना गर्थे आज तिनै साम्यवादी दलहरू पनि हाम्रो नीतिको पछाडि त्यसैलाई समर्थन गरेर त्यसैको पछि लागेका छन्। स्पिरिट हामीसँग हुनुपर्छ किनभने अब हामी नयाँ संविधानमा छौँ, एउटा सङ्घीय गणतन्त्रमा गएका छौँ, तिन तहको सरकार छ, यत्रो ठुलो सुपर स्ट्रक्चर संविधानले निर्माण गरेको छ। अब यो कार्यान्वयन गर्ने काम त्यति सजिलो छैन, वित्तीय रूपले पनि आर्थिक रूपले पनि सजिलो छैन, प्रशासनिक रूपले पनि सजिलो छैन। यस वक्तमा कम्युनिस्टहरू एक भएर हावी भएर आएका छन्। त्यस अवस्थामा हामीले राष्ट्रलाई कसरी माथि उठाउने? त्यस कारण हामी फेरि आफ्नो पार्टीलाई पुनः एउटा सत्तामा ल्याएर यो कम्युनिस्टहरूले जसरी देशको अर्थव्यवस्थालाई उथल पुथल पार्दैछन्, देशलाई धराशायी पार्दैछन्, अहिले भ्रष्टाचार जताततै छ, प्रेस स्वतन्त्रलाई नियन्त्रण गर्ने प्रयास गरिरहेका छन्, विभिन्न प्रकारका अहिले 101 स्क्यान्डलहरू आएका छन्, त्यो सबै चर्चा गर्ने समय यो छैन। यसबाट तर एउटा वाक्यभित्र तिनवटा सन्देश सन्निहित थियो। पहिलो सन्देश थियो म हरेक नेपालीलाई यस्तो बनाउन चाहन्छु। दोस्रो सन्देश थियो त्यस्तो बनाउनका लागि 15 वर्षको समयावधि चाहिन्छ, एउटा निर्वाचन जितेर पुग्दैन, लगातार लगातार तिनवटा निर्वाचन जितेर त्यो कर्म गर्न सकिन्छ। नेपाली कङ्ग्रेस पार्टीले बितेको संसदीय अभ्यासको 25 वर्षमा 6 वटा संसदीय निर्वाचन हुँदा एउटा निर्वाचन जित्ने एउटा हार्ने फेरि जित्ने फेरि हार्ने कर्मले बिपीले भनेको त्यो योजना साकार हुन सक्दैन भन्दै गर्दा बिपीले भने जस्तै 15 वर्षभित्रमा यो देशलाई समृद्ध बनाउनका लागि महासमितिको बैठकबाट सङ्कल्प गर्नु परेको छ कि 15 वर्षभित्रमा लगातार 3 वटा निर्वाचन जितेर देशलाई समृद्धिको दिशामा लिएर जाने सङ्कल्प महासमितिबाट गर्नुपर्छ। बिपी कोइरालाले दिनुभएको सन्देशको तेस्रो सन्देश थियो म